केपी शर्मा ओलीको गुनासो पार्टीभित्रैबाट माधव कुमार नेपाल र प्रचण्डले असहयोग गरे तापनि मैले विकास गरेर देखाएको भन्दै गरे यति ठुलो घोषणा। डिजिटल चुनावी प्रसार अनलाइनबाटै मागिन्छ भोट। नेकपा एमाले र माओवादी केन्द्रको आक्रामक अभियान। नेता भीम रावलको टिकट खोसिएपछिको आछाम 1। पूर्व नेकपा एमाले र पूर्व माओवादीको भिडन्तमा कसको पल्ला भारी, यसबारे सम्पूर्ण जानकारी। हामी निर्णायकको तेस्रो शक्ति हुने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी र राप्रपाले आज चुनावी घोषणापत्र सार्वजनिक गर्दै संविधान विरोधी तत्त्वलाई प्ररस्त गर्न निर्वाचनपछि समेत गठबन्धन आवश्यक रहेको सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। आउँदो निर्वाचनमा काङ्ग्रेस बहुमतले जितोस् भन्ने कामना छठी मातासँग गरेको आर्जु देउबाको भनाई। दाङमा एजेन्डा बिनै घर दैलोमा उम्मेद्वार। काङ्ग्रेसका उम्मेद्वार बानियालाई आफ्नै कार्यकर्ताले देखाए कालो झण्डा। लखेटे गोर्खाको विकासका लागि प्रचण्ड बाहेक अर्को विकल्प नभएको डाक्टर बाबुराम भट्टराईको ठोकुवा। व्यक्तिको सोचमा समय र समाजको प्रभाव हुन जरुरी भएको नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। भोट खेर फाल्दिन, 60 कटेकालाई भोट हाल्दिनै भन्दै दीपक राज गिरीको घोषणा। र अर्को चुनाव सम्बन्धमा विदेशमा रहेका नेपाली मतदानमा सहभागी हुन पाउने प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई। माओवादीका नेता देव गुरुङलाई समर्थन गर्दै 2 उम्मेद्वारले लिए उम्मेदवारी फिर्ता। उता दीपक मनाङ्गेलाई निर्वाचन आयोगले सोध्यो 24 घण्टे स्पष्टीकरण। संविधानमाथिको निरन्तर प्रहार रोक्न गठबन्धन आवश्यक भएको नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतको भनाई। उता सन्दीप लामिछानेबारी आयो निकै दुःखको खबर। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नु होला। दर्शकबिन तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि तपाईहरुले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन आउनुहोस् पहिलो खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफू प्रधानमन्त्री रहेका बेला पार्टीभित्रैबाट काम गर्न नदिएको भए तापनि देशमा धेरै विकास गरेको बताएका छन्। आफूलाई पार्टीभित्रका मान्छेले छेक्दै 2 वर्ष मात्रै सरकार सञ्चालन गरेर काम गरेर देखाएका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। आइतबार झापाको गैरदह नगरपालिकामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले जनताको राष्ट्र निर्माणको आकांक्षालाई पूरा गर्न र जनताको सार्वभौम सत्ता स्थापित गर्न अपर्याप्त रहेको बताएका हुन्। उनले हिजोका काम हेरेर अबको निर्वाचनमा नागरिकहरूले उम्मेद्वार छान्नुपर्ने बताएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले देशका लागि काम गर्ने पार्टी भएको दावी गर्दै यसपटकको निर्वाचनले देशको भाग्य र भविष्य निर्माण गर्ने समेत केपी शर्मा ओलीको भनाइरहेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दाङमा एजेन्डा बिनै घर दैलोमा उम्मेद्वारहरू भट्टाभट छिरेका छन्। 4 मङ्सिरको चुनाव नजिकिएसँगै उम्मेद्वारहरू घर दैलोमै व्यस्त रहेका छन्। गाउँ छिरेका उम्मेद्वारसँग जनजीविका र दैनिकीसँग जोडिएका ठोस एजेन्डा छैनन्। बरु विपक्षी दललाई आरोप र प्रत्यारोप गर्दै मतदाता आकर्षित पार्ने कसरतमा चलिरहेको छ। दाङको क्षेत्र नम्बर 2 मा नेकपा माओवादी केन्द्रबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार रेखा शर्मा दिनहु घर दैलोमा गइरहेकी छिन्। शर्माले एमालेलाई प्रतिगमनकारी र संविधान विरोधी भएकाले चुनावमा हराउनु पर्ने कुरा मतदाता बताउने गरेकी छिन्। शर्माले आफू जनता र कार्यकर्ताहरूलाई गठबन्धनको मर्म र उद्देश्य बारे बुझाउँदै हिँडेको बताइएको छ। यो निर्वाचन प्रतिगमनकारी विरुद्धको लडाईँ हो, लोकतन्त्र पक्षधार र विरोधी बीचको लडाईँ हो। उनी भनिन् यही कुराहरू हामी जनतालाई बुझाएका छौँ उनले बताएकी छिन्। यसैबीच दाङको क्षेत्र नम्बर 2 का नेकपा एमाले उम्मेद्वार महासचिव शङ्कर पोखरेल कार्तिक 2 मा काठमाडौँबाट फर्केदेखि
वर्षदेखि नेता कार्यकर्ता र मतदाता माझै छन्। महासचिव पोखरेल पनि गठबन्धनलाई परमादेशीको सरकार र सत्ता स्वार्थको झुन्ड भरिरहेका छन्। दर्शकबिन, तर एजेन्डा भने नभएको अवस्था रहेको छ। निर्वाचन आउन 21 दिन मात्र बाँकी हुँदा पनि यहाँका मतदाताले दलको घोषणापत्र देख्न पाएका छैनन्। दर्शकबिन, यसैबीच दाङको क्षेत्र नम्बर 3 मा नेकपा एमालेबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार कोमल ओली त केही महिनादेखि नै घर दैलो कार्यक्रममा भेटघाटमा छिन्। उनी मतदाताको दैलोदेखि खेतबारी र मलबारीसम्म पुगेकी छिन्। उनकै प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार दीपक गिरीले पनि चुनावको मुखमा दौडधुप बढाएका छन्। उनले पनि आफ्नो चुनावी घोषणापत्र अहिलेसम्म सार्वजनिक गरेका छैनन्, तर उनी मतदातासँग भने दिनौँ भेट भएका छन्। दाङ क्षेत्र नम्बर 1 मा एकीकृत समाजवादीका नेता मेटमणि चौधरी र नेकपा एमालेकी शान्ता चौधरी, दाङ 2 मा नेकपा माओवादी केन्द्र रेखा शर्मा, नेकपा एमालेबाट शङ्कर पोखरेल, दाङ 3 मा काङ्ग्रेस दीपक गिरी र नेकपा एमालेकी कोमल ओली चुनावी प्रतिस्पर्धामा छन्। तर यी तीनै क्षेत्रका उम्मेद्वारहरूको अहिलेसम्म चुनाव केन्द्रित थुप्रै कार्यक्रम भए पनि चुनावी घोषणापत्र भने गाली नै रहेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सांसदीय निर्वाचन नजिकै जाँदा दलहरूले चुनावी प्रसार तीव्र बनाएका छन्। आज 3 राजनीतिक दलले चुनावी घोषणापत्र सार्वजनिक गर्ने भएका छन्। माओवादी केन्द्रले केन्द्रीय कार्यालय पेरिस डाँडामा दिउँसो 3 बजे, एकीकृत समाजवादी पार्टीले पार्टी केन्द्रीय कार्यालय मिन भवनमा दिउँसो 1 बजे र राप्रपाले बिहान 11:30 बजे बानेश्वर बैंकटमा घोषणापत्र सार्वजनिक गर्ने भएका छन्। नेकपा माओवादी केन्द्र पार्टी कार्यालय सचिव डोर प्रसाद उपाध्यायले घोषणापत्रमा शासकीय स्वरूप परिवर्तनको विषय मुख्य रूपमा उठान गरेका छन्। दर्शकबिन, यसैबीच एकीकृत समाजवादी पार्टीले राष्ट्रिय स्वाभिमान, संविधानको रक्षा र स्थिरता, हाम्रो सरकार आर्थिक सामाजिक रूपान्तरण, समृद्ध समाजको आधार मूल नारा तयार गरेको छ। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठका अनुसार जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्री, पूर्ण समानुपातिक सांसद र संसद मन्त्री हुन नपाउने व्यवस्था, भ्रष्टाचार रोक्ने र सम्पत्ति छानबिन गर्न नागरिक आयोग गठन गर्ने जस्ता विषय घोषणापत्रको प्राथमिकतामा रहेका छन्। नेपाली काङ्ग्रेसले शनिबार घोषणापत्र सार्वजनिक गरेको थियो भने एमालेले मङ्गलबार सार्वजनिक गर्ने भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हामी तेस्रो शक्ति हुने अभिव्यक्ति दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड शनिबारदेखि गोर्खा 2 मा मतदातालाई भेटघाटमा व्यस्त रहेका छन्। भेटघाटका क्रममा आफ्नो क्षेत्रका 40 भन्दा धेरै टोल र बस्तीमा पुगेका दाहालले आफूलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरिरहेका छन्। यसैबीच कुदाकुदको यही मेसोमा अझिरकोट गाउँपालिका 3 भोन्चेमा उनले एक कार्यक्रममा कुराकानी गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हामी निर्णायकको तेस्रो शक्ति हुने ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच यता सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आसन्न निर्वाचनपछि काङ्ग्रेसको नेतृत्वमा गठबन्धनको सरकार बन्ने बताएका हुन्। सुनसरीको बहरारा क्षेत्र नगरपालिकामा लोकतान्त्रिक वाम गठबन्धनले आइतबार आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उनले संविधानको रक्षा र परिवर्तनको उपलब्धिलाई संस्थागत गर्नका लागि समेत निर्वाचनपछि काङ्ग्रेसको नेतृत्वमा 2/3 गठबन्धनको सरकार बन्ने उनले दावी गरेका छन्। सरकारका प्रवक्ता समेत रहेका मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विभिन्न आन्दोलनबाट आएको परिवर्तनको उपलब्धि र संविधान विरोधी तत्त्वलाई प्रष्ट गर्नका लागि सत्तारूढ दल गठबन्धनको निर्माण भएको र निर्वाचनपछि समेत उनले कायम रहने स्पष्ट पार्दै लोकतान्त्रिक वाम गठबन्धनको तर्फबाट प्रतिनिधि सभा सुनसरी क्षेत्र नम्बर 4 बाट उम्मेदवारी समेत रहेका मन्त्री कार्कीले गरिबी निवारण तथा रोजगार समस्यालाई समाधान गर्नका लागि निर्वाचन पछि निर्माण हुने सरकारले ध्यान केन्द्रित गर्ने उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच यता कलाकार दीपक राज गिरीले भोट खेर फाल्दिन 60 वर्ष काटेकालाई भोट हाल्दिन भन्दै अभिव्यक्ति दिएका छन्। अभिनेता दीपक राज गिरीले 60 वर्ष उमेर काटेका उम्मेद्वारहरूलाई मतदान नगर्ने घोषणा गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै अभिनेता दीपक राज गिरीले 60 वर्ष काटेकालाई मतदान नगर्ने बताएका छन्। दीपकले भनेका छन्, सबै फुल गुलाब हुँदैनन्, सबै स्वतन्त्र बालेन हुँदैनन्, आफ्नो भोट खेर फाल्दिन 60 कटेकालाई भोट हाल्दिन भनेर उनले सामाजिक सञ्जालमा लेखेपछि उनको जताततै चर्चा चलिरहेको छ।
दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेस बागमती प्रदेश सभापति एवं मकवानपुर 2 खका प्रदेश सभा सदस्य उम्मेद्वार इन्द्रबहादुर बानियालाई आफ्नै कार्यकर्ताले कालो झण्डा देखाएर लखेटेका छन्। यसैबीच पश्चिम मकवानपुरको मनहरी गाउँपालिका 1 मकरी स्थित भूमिन्द चोकमा काङ्ग्रेस कार्यकर्ताले बानियालाई कालो झण्डा देखाएका हुन्। बानियासहित नेपाली काङ्ग्रेसका मनहरी गाउँपालिका सभापति प्रकाश बर्तौला, यसैबीच गाउँपालिकाका अध्यक्ष रञ्जन कालाखेती लगायतका नेताहरू मनकरी स्थित एक आश्रमको कार्यक्रमका लागि जाँदै गर्दा बाटोमा कालो झण्डा देखाएर दर्शक महानुभावहरू लखेट्ने कोसिस गरिएको छ। यसअघि पनि सोही क्षेत्रबाट निर्वाचित बानियाले कार्यकालमा त्यस क्षेत्रमा कुनै पनि विकास नगरेको भन्दै आक्रोशित युवाहरूले विरोध प्रदर्शन गरेका छन्। आक्रोशित युवाहरूले नेतालाई कुट्न खोजेका थिए। झुटा आश्वासन मात्र दिएर 5 वर्षपछि निर्वाचनको समयमा मात्रै गाउँ फर्किएको भन्दै कालो झण्डा देखाएर विरोध गरिएको काङ्ग्रेसका क्रियाशील सदस्य विशाल उप्रेतीले बताएका छन्। क्रियाशील सदस्यहरू विशाल उप्रेती, कृष्ण प्रसाद मैनाली, सुजन बर्तौला, राम बर्तौला, उपेन्द्र पाठक, पुरुषोत्तम पराजुली, रामकुमार खड्का, लक्ष्मण बर्तौला, अनिल बुर्लाकोटी, सूर्यबहादुर पराजुली लगायत 30 जना युवाहरूले कालो झण्डा प्रदर्शन गरेका थिए।